हिम भट्टराईले करिब 3 दशक सरकारी सेवामा बिताए। जीवनको ऊर्जाशील समय कृषि विकास ब्याङ्कमा बिताएका भट्टराई आम रिटायर लाइफभन्दा भिन्न अभियानमा लागे। रिटायर लाइफपछि पनि उत्पादनशील र व्यावसायिक जिन्दगी सुरु गर्न सकिन्छ भन्ने उदाहरण दिँदै भट्टराई र उनका साथीहरू मिलेर चितवनको खैरहनी वडा नम्बर 5 चनौलीमा 13 बिघाभन्दा बढी क्षेत्रफलमा एकीकृत रूपमा दैवी आवासीय प्राङ्गारिक फार्म तथा अनुसन्धान केन्द्र सुरु गरे। कृषि विकास ब्याङ्कमा रहँदा कृषि क्षेत्रमा देखेको सम्भावना र अनुभवका कारण पनि यो क्षेत्रमा घुमिन ऊर्जा मिलेको उनी बताउँछन्। उनको फार्ममा केरा, कुरिलो, ड्रागन फ्रुट, श्रीलङ्कन अम्बा साथै कुखुरा, टर्की लगायत पाइन्छ। फार्मलाई व्यावसायिक कृषि प्रणाली मात्रै नभएर एग्रो टुरिज्म र दीर्घकालीन रूपमा कृषि विश्वविद्यालयको अवधारणाका साथ अघि बढाउने उनको तयारी छ। रासायनिक मल प्रतिको निर्भरताका कारण माटोको अवस्था र गुणस्तर बिग्रिएकोले प्राङ्गारिक मल, गडेउले मलको प्रयोग मार्फत यहाँ तरकारी, फलफुलको अर्ग्यानिक किसिमले खेती हुँदै आएको छ। फलफुल विज्ञान विषयमा एमएससी गरेका भट्टराई बैंकिङ क्षेत्रमा लाग्दा यसप्रतिको लगाव कायमै रहेकाले पनि रिटायरपछि एक दिन पनि आराम नगरी खेतीमा होमिएको उनले सुनाए। साथीभाइ आफन्तसँग घुम्ने र केही दिन बिदा पनि नमनाएर सिधै कृषि कर्ममा जुटेका भट्टराई नेपालको अर्थतन्त्र सुधार्ने हो भने कृषिमा लगानी र संलग्नता बढाउनै पर्ने बताउँछन्। अब हामी उनै भट्टराईसँग उनको कृषि फर्ममा भएका खेती र उनले सँगालेका अनुभवहरू यहाँहरूका बीचमा राख्दैछौँ। लामो ब्याङ्किङ सेवा पछाडि कृषि पेसामा जोडिनु भयो, के यसको उद्देश्य थियो? हजुर, म चाहिँ कृषिको विद्यार्थी र कृषि विकास ब्याङ्कको कुरा गर्दाखेरि नेपालको कृषिको समग्र विकासमा कृषि विकास ब्याङ्कको चाहिँ धेरै ठुलो हात पनि रहेको छ र त्यो कृषि विकास ब्याङ्कको एउटा कर्मचारी र कृषिको विद्यार्थीको नाताले अब चाहिँ कृषिकै काम चाहिँ गर्न सक्यो भने नेपालको चाहिँ विकासमा सानो भने पनि योगदान हुनसक्छ भन्ने लागेर यो कृषिको काममा समर्पित हुने निधो गरिकन अब 2074 साल वैशाखदेखि चाहिँ यो काम मैले थालनी गरेको हुँ। सुरुवात चाहिँ कसरी भयो, कसरी गर्नुभयो? यसलाई चाहिँ जस्तो कुन अवधारणामा विकास भयो? विशुद्ध हिजोको जस्तो परम्परागत कृषि प्रणाली, निर्वाहमुखी कृषि प्रणाली भन्दा यो भिन्न कसरी हुँदैछ? अब निर्वाहमुखी कृषि प्रणालीमा चाहिँ एउटै किसानको फर्मभित्र आफूलाई चाहिने अन्न, तरकारी, फलफुल, गाईबस्तु राख्ने दुधको लागि, अनि त्यसपछि 2-4वटा कुखुरा अनि 2-4वटा बाख्रा राख्ने जुन परम्परा किसानको छ, त्यो परम्परा चाहिँ कहिल्यै पनि व्यवसायतिर चाहिँ उन्मुख हुन सकेन र किसानलाई ठुलो चाहिँ जग्गामा खेतीपाती गर्ने मान्छे चाहिँ बाहेक चाहिँ अधिकांश किसानहरूले चाहिँ निर्वाहमै रुमल्लिरहनु परेर घरमा अलिकति पनि चाहिँ अब बच्चा बच्चीको चाहिँ शिक्षाको लागि, स्वास्थ्यको लागि र जटिल किसिमको कुनै किसिमको रोग लाग्यो भने त्यो उपचार खर्च पनि नपाउने एउटा चाहिँ किसानहरूले चाहिँ दयनीय जीवन झेलिरहेका छन् र त्यसैलाई आधार मानेर हामीले किसानको जस्तै विभिन्न किसिमको चाहिँ बालीहरू चाहिँ एउटै भित्र चाहिँ सघन रूपमा खेती गर्ने र त्यसलाई चाहिँ यो कृषि पर्यटनसँग जोड्यो भने अब एउटा निर्वाहमुखी चाहिँ खेती प्रणाली चाहिँ व्यवसायतिर चाहिँ रूपान्तरण हुन सक्छ कि भन्ने चाहिँ अध्ययन अनुसन्धानको लागि पनि हामीले यो चाहिँ कामको थालनी गरेका हौँ। उत्पादन र पर्यटन सँगसँगै त्यो पनि कृषिमा त्यसको चाहिँ सम्भाव्यता केही त्यस्तो अध्ययन अथवा त्यसको फिजिबिलिटी केही स्टडी गरेर सुरु गर्नुभयो कि किन कसरी थियो? होइन, यसको हामीले त पहिलेदेखि अध्ययन त अब चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ नेपाली समुदाय पनि चाहिँ धेरै चाहिँ फुर्सदको समयमा, बिदाको समयमा घुमफिर गर्ने किसानहरूको जुन चाहिँ
बानी बस्दै गयो, नेपालीहरूको बानी बस्दै गयो, विशेष गरी चाहिँ युवा पिँढीहरूको। त्यसले गर्दाखेरि चाहिँ अब युवाहरूको चाहिँ कृषिमा आकर्षण पनि होस् र आन्तरिक रूपमा चाहिँ यसरी चाहिँ यस्तो किसिमको फर्महरू हुँदाखेरि फर्महरू भिजिट गर्ने हेर्ने उद्देश्यले आउँदाखेरि त्यसले एक किसिमको युवाहरूमा चाहिँ कृषिमा चाहिँ लाग्न प्रेरणा पनि हुने, किसानहरू आउँदाखेरि यसरी गर्नुपर्छ भन्ने त्यसबाट सिक्ने मौका पनि पाउने। यसले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट चाहिँ पर्यटन प्लस चाहिँ कृषि प्रविधिमा सहयोग गर्ने भएको हुनाले हामीले यस्तो किसिमको कार्यक्रमको थालनी गरेका हौँ यहाँ। अहिले जहाँ हामी यो उभिरहेको छौँ यो खैरानी नगरपालिका वार्ड नम्बर 5। वार्ड नम्बर 5 हजुर। यो चाहिँ कस्तो क्लस्टर वाइज छ कि यसको चाहिँ अर्को ठाउँमा पनि यसरी नै गर्नु भएको छ? अब हामीले हाम्रो चाहिँ जम्मा चाहिँ फर्मको साइज चाहिँ हाम्रो 13 बिघाको छ। 13 बिघाको फर्ममा चाहिँ हामीले 3 बिघामा चाहिँ विशुद्ध प्राङ्गारिक खेतीपाती अन्तर्गत चाहिँ यसमा चाहिँ कुरिलो छ, ड्रागन फ्रुट छ, अनि त्यसपछि केरा र भुइँकटरको अन्तरबाली छ, अनि त्यसपछि श्रीलङ्काको र थाइल्यान्डको 2 जातको चाहिँ अम्बाहरू छ, अनि आँप छ 2-4वटा, लिची छ। यसरी इन्टिग्रेसन गरेका छौँ भने अब त्यसपछि लोकल कुखुरा टर्कीहरू छ र चाहिँ यसमा प्रयोग हुने मलको लागि चाहिँ गडौँले मलको एउटा चाहिँ सानो युनिट पनि हामीले स्थापना गरेका छौँ अहिले। एकीकृत रूपमा हजुर, एकीकृत रूपमै सञ्चालित छ यो। जस्तो यो ड्रागन फ्रुट केरा यो चाहिँ यसको उत्पादनको हिसाबले र यसको खेतीको हिसाबले चाहिँ के रहेछ यसको केही? अब यो ड्रागन फ्रुट भन्ने चाहिँ यो सिउँडी प्रजातिको एउटा चाहिँ फल हो। अब नेपालमा नि परम्परागतदेखि नै यो सिउँडीहरू चाहिँ बारमा लगाउने चाहिँ चलन चलिआएको हो। तर यस्तो ड्रागन फ्रुट जस्तो फल दिने खाले सिउँडी चाहिँ नेपालमा थिएन। अब यो बाहिर चाहिँ अब जब चाहिँ नेपालको चाहिँ मान्छेहरू भ्रमणमा बाहिर जाने अनि चाहिँ अब विश्व उदारीकरण भएपछि अब विश्वमा उत्पादन भएको चिज नेपालमा नि आउन थाल्यो। त्यसपछि मान्छे चाहिँ यो ड्रागन फ्रुट चाहिँ फाइदाजनक रहेछ भनेर मान्छेलाई चाहिँ ज्ञान भएपछि यो यसको खेती गर्न थालेको पाइएको छ। र हामीले पनि यहाँ चाहिँ यो कस्तो हुँदो रहेछ भनेर मेन चाहिँ बालीको रूपमा नलगाएर एउटा चाहिँ सघन खेती अन्तर्गत एउटा पाटो चाहिँ बाटोमा चाहिँ सौन्दर्यको बिरुवाको रूपमा पनि लगाउने र यहाँको पर्यटकहरूलाई चाहिँ खान पनि मिल्ने भएर हामीले चाहिँ यसरी लगाएको यसलाई चाहिँ बाटोको 2 साइडमा। अब यो श्रीलङ्कन अम्बा चाहिँ यहाँ लगाउनको उद्देश्य चाहिँ नेपालमा यो प्रजातिको हजुर नेपालमा यो प्रजातिको चाहिँ अम्बै छैन, नेपालभरि छैन, इभेन चाहिँ सरकारी फर्ममा पनि छैन। हामी चाहिँ अवलोकन भ्रमणमा जाँदा यसलाई ल्याएर काठमाडौँ, पोखरा, गोर्खा, लमजुङ र चितवनमा परीक्षण गरेको। यसको परीक्षण गर्दा चितवनमा सबैभन्दा राम्रो फलेको पाइयो। अनि त्यस पछाडि चाहिँ हामीले यो चाहिँ किसानसम्म पुर्याउनलाई चाहिँ अहिले यसको चाहिँ बिरुवा चाहिँ वितरण गर्ने उद्देश्यले चाहिँ नर्सरी पनि सुरु गरेका छौँ अहिले। र ड्रागन फ्रुट चाहिँ अब चाहिँ यो 2 वर्षपछि फल्दो रहेछ। अब अहिलेको चाहिँ बजारमा चाहिँ यसको चाहिँ प्रति केजी चाहिँ 500 देखि 700 सम्म छ। त्यसो भएर अनि यसको अर्को फाइदा के छ भने यो बालीलाई चाहिँ धेरै सिँचाइ पनि नचाहिने, अनि माटो रुखो माटोमा नि हुन सक्ने, रोग व्याधिहरू चाहिँ कम लाग्ने भएर नेपालको चाहिँ मध्य पहाडको भागसम्म जहाँ चाहिँ जमिनहरू चाहिँ खाली छ, आकाशे पानीको भरमा काम गरिन्छ, अब त्यस्तो ठाउँमा पनि यो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो यहाँको अनुसन्धानले चाहिँ स्पष्ट रूपमा दिएको छ। अब यसलाई चाहिँ गभर्मेन्टको पोलिसी अन्तर्गत चाहिँ टाइअप गरेर वितरण गर्न सक्यो भने मध्य पहाडको चाहिँ बाँझो जग्गा जहाँ जहाँ छ त्यो बाँझो जग्गालाई चाहिँ एउटा उत्पादनमूलक चाहिँ ठाउँमा कन्भर्ट गर्न चाहिँ सकिन्छ। पछिल्लो समय यसरी व्यावसायिक खेती गर्ने अलिकति विकास भएको छ, तर हाम्रो खेती चाहिँ बिग्रेको, हाम्रो खानपान बिग्रेको यो अवस्थामा यो प्राङ्गारिक खेती प्रणालीले यसरी गर्दै गर्दाखेरि हजुर अब लामो समय कृषि विकास ब्याङ्कमै पनि बसेको कारणले गर्दा हाम्रो कृषि प्रणाली चाहिँ सुध्रिने चाहिँ कसरी होला? अब यो कृषि प्रणाली चाहिँ हेर्नुहोस्, अब दुःख साथ भन्नुपर्छ नेपालमा बिस्तारै बिस्तारै चाहिँ पहिलाको जसरी मान्छेले गाई बस्तु बाख्रा चाहिँ पाल्थे त्यो चाहिँ अब विभिन्न छ। अब सहरीकरण हुने, जग्गाहरूको खण्डीकरण हुने, मान्छेको बसाइसराई हुने, मान्छेको आकाङ्क्षाहरू चाहिँ बढ्दै जाने गरेर जब मान्छेले चाहिँ पशुपालनलाई चाहिँ घटाए त्यसपछि चाहिँ रासायनिक मलतर्फको डिपेन्डेन्सी चाहिँ मान्छेको बढ्यो। अब रासायनिक मलको डिपेन्डेन्सी त बढ्यो,
तर अब प्राविधिक हिसाबले चाहिँ उत्पादकले जति चाहिँ सिफारिस गरेको हो जति क्षेत्रफलको लागि अब त्यो त्यसरी चाहिँ खेतीपाती गरेको भएदेखि माटोको चाहिँ भौतिक दशा चाहिँ केही पनि फरक पर्थेन। अब मान्छेले चाहिँ जथाभावी मल रासायनिक मलको प्रयोग गर्दाखेरि नेपालको माटोको स्थिति चाहिँ बिग्रेको छ। अहिले यसलाई चाहिँ सुधार गर्नको लागि अब प्राङ्गारिक मलहरू, गडौँले मल, गोबर मल यो मलको प्रयोग गर्यो भने चाहिँ र निश्चित मात्रामा चाहिँ प्राविधिकहरूले सिफारिस गरे अनुसार अम्लीय माटोमा चाहिँ कृषि चुन र क्षारीय माटोमा चाहिँ जिप्समको प्रयोग गर्यो भने बिग्रेको माटोलाई फेरि सुधार पनि गर्न सकिन्छ र त्यो जुन बिग्रेको जमिन हो त्यसलाई फेरि उत्पादनमूलक बनाउन सकिन्छ। त्यसकारण चाहिँ हामी यो मान्छेको पनि स्वास्थ्यलाई हानि नपुग्ने, माटोको स्वास्थ्यलाई नै हानि नपुग्ने भयो हुनाले यो प्राङ्गारिक खेती प्रणालीको चाहिँ परीक्षण चाहिँ हामीले थालेको यहाँ। अहिले जति पनि ठाउँहरूमा यस्ता कृषि प्रणालीहरू, यस्ता फार्महरू सञ्चालन भएको छन् त्यहाँ प्राविधिक पाटो चाहिँ अलिक कमजोरै देखियो। माटोको परीक्षणदेखि लिएर त्यहाँको भू बनोटको अध्ययनको कुरादेखि लिएर अरू तमाम कुराहरूमा एउटा सफल कृषि अब यद्यपि यो पनि परीक्षणकै चरणमा छ। किसानले गर्नुपर्ने ध्यान दिनुपर्ने कुराहरू के हुन्, अब के रहेछन्? चाहिँ तपाईँले राख्नुभएको प्रश्न एकदमै समसामयिक छ। अब हाम्रो चाहिँ पढे लेखेको कृषि पढे लेखेको चाहिँ जति पनि चाहिँ उत्पादन छ त्यो चाहिँ अहिलेसम्मको ट्रेन्ड चाहिँ जाहिर खाने ट्रेन्ड। अब जब चाहिँ प्राविधिकले जाहिर खान सक्छ, जाहिर खान्छ र खेतीपाती गर्दैन, जसलाई केही पनि थाहा छैन उसले चाहिँ खेतीपाती गर्यो भने आकाङ्क्षा अनुसार त उत्पादन हुँदैन नै। अब कुरा के रह्यो भने अब ट्रेनिङहरूको माध्यमले अब त्यो चाहिँ जो चाहिँ किसानहरू खेतीपातीमा लाग्नु भएको छ, परम्परागत रूपमा वर्षौँदेखि त्यही पेसालाई अल्नु भएको छ, उहाँहरूलाई चाहिँ राम्रो चाहिँ तालिमहरूको व्यवस्था गरेर प्राविधिक सुविधाहरू उपलब्ध गरायो भने अब गराउन नसक्ने भन्ने छैन। अब संसारमा जहाँ पनि कृषिको विकास भएको छ तालिम, अनुसन्धान र चाहिँ कृषि सम्बन्धी यन्त्रीकरण गरेर नै कृषिको विकास भएको हो। त्यसकारण अब हामी कहाँ पनि अब कृषि यन्त्रीकरण र कृषि प्राविधिक सेवा अनि आवश्यक मल बिउ र कृषि ज्ञानको यथेष्ट चाहिँ प्रचार प्रसार र तालिमको सुविधा दियो भने कृषिमा अपेक्षित रूपमा चाहिँ लाभ लिन नसक्ने भन्ने चाहिँ प्रश्नै हुँदैन, लिन सक्छ। र नेपालको फ्युचर पनि अब कृषिमै छ। जस्तो यहाँसँग अलि बढी म यो यसको कृषिको चाहिँ नि लिटरेचर एकातिर अनि प्र्याक्टिस चाहिँ अर्कोतिर देखिराखेको छु मैले। यो बिचमा यही कार्यक्रमको श्रृङ्खलामा पनि करिबन 100-150 जना किसानहरूसँग कुरा गरिरहँदाखेरि जो किसान छ, जो माटोमा छ, जो बारीमा छ, त्यो उसलाई केही थाहै छैन कसरी खेती गर्ने, के गर्ने, कसो गर्ने, कहाँबाट ग्रान्टदेखि चाहिँ नि लोन कहाँबाट पाइन्छ, कृषि सम्बन्धी चाहिँ तालिमहरू कहाँ कसरी प्राप्त हुन्छ उनीहरूलाई केही थाहा छैन। जो केही मान्छेहरू कृषि गर्छु भनेर भनेका छन् उनीहरू डकुमेन्टका आधारमा एउटा चाहिँ राज्यको र वित्तीय पहुँचमा छन्। यो जुन ग्याप छ नि एज ए कृषि विकास ब्याङ्कको ब्याङ्करको हिसाबले यो जुन ग्याप छ नि यो त पक्कै पनि ठिक भन्न सकिँदैन। हाम्रो लिटरेचर र हाम्रो प्र्याक्टिस मेल किन हुन सकेको छ? अब नेपालको परिप्रेक्ष्यमा नेपालको सबैभन्दा दुःखद अवस्था यही भन्नुपर्छ। अब नेपाल सरकारबाट जति दिने सुविधा छ त्यो पनि विगत वर्षहरूमा अहिले अलिकति चाहिँ गभर्मेन्ट पनि कन्सियस भएको अवस्था छ र पब्लिक पनि कन्सियस भएको अवस्था छ। नत्र भने वास्तविक जो हो टार्गेटेड ग्रुपलाई भनेर टार्गेट गरेर ल्याएको चाहिँ कार्यक्रमहरू जस्तो सहुलियतपूर्ण ऋण भयो, अब तपाईँको चाहिँ कृषिमा उत्पादनमा आधारित अनुदानहरू भयो। अब यस्तो कार्यक्रमहरू चाहिँ जो अलिकति बाठा टाठो मान्छे छ, जो चाहिँ अलिकति चाहिँ नेपाल सरकारको चाहिँ कार्यालयहरू कर्मचारीहरूलाई राम्रोसँग चिन्दछन्, अब चाहिँ त्यो मान्छेहरूले चाहिँ बढी सुविधा लिने। अब किसान चाहिँ आफ्नै फिल्डमा मात्रै रुमाल लिइरहने, दायाँ बायाँ सम्पर्कमा पनि नजाने, अनि अब उसको चाहिँ अब डकुमेन्टेसन गर्ने क्यापासिटी पनि नहुने। अब त्यो कारणले गर्दा अलिकति पछौटेपन चाहिँ अवश्य नै एकातिर चाहिँ नीति र कार्यक्रम चाहिँ वास्तविकता चाहिँ अर्कोतिर भएको चाहिँ वास्तविकता हो। अब अहिले आएर चाहिँ जब चाहिँ अलिकति फर्मको रूपमा कृषि प्राविधिकहरू लाग्नु भएको छ, अब त्यसलाई चाहिँ जसले काम गर्छ कामको आधारमा गभर्मेन्टले सुविधा दिँदा नि कामको आधारमा दिने र जो चाहिँ किसानहरू निर्वाहमुखी खेती प्रणाली गरेका छ अब
ठुल्ठुलो फर्म इस्टाब्लिस गर्न सक्ने आफै इन्भेस्ट गर्न सक्ने मान्छेलाई गभर्मेन्टको सपोर्ट वास्तवमा जरुरी छैन। गर्नुपर्ने चाहिँ जो चाहिँ अब 5-7 कट्ठा जग्गा ल्याएको छ, अब खेतीकै भरमा चाहिँ जीवनयापन गर्नुपर्छ, अब त्यस्तो मान्छेहरूलाई चाहिँ तालिम पनि दिने, अब मल बिउ कति प्रयोग गर्ने, कुन सिजनमा के बाली उत्पादन गर्ने, त्यो किसिमको चाहिँ नलेज चाहिँ अहिले त अब स्थानीय सरकार आइसकेको चाहिँ अवस्था छ। अब हरेक स्थानीय चाहिँ निकायमा चाहिँ कृषिको एउटा युनिट छ। अब त्यसलाई चाहिँ राम्रो प्रयोग गरेर परिचालन गर्न सक्यो भने अब कृषिमा आशातीत सुधार चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आशा राख्न सकिन्छ जस्तो लाग्छ मलाई। किसानहरू वित्तीय पहुँचमा पुग्न नसक्नुको कारण चाहिँ के हो जस्तो? अब वित्तीय पहुँचमा चाहिँ वास्तवमा किसानहरू, एक त किसानहरूको कस्तो बानी हुन्छ भने म अब 30 वर्षसम्म चाहिँ कृषि विकास ब्याङ्कमा सेवा गरेँ। अब किसानहरू कहिल्यै नि वास्तविक किसानले आफ्नो कुरा आफू आएर नराख्ने। अब आफ्नो कुरा छ भने गाउँको एकजना लिडर ल्याएर चाहिँ मान्छे चाहिँ लिएर आउने साथमा अनि उसले भनिदिनु पर्ने जुन चाहिँ यो परम्परा छ। अब यो हुँदाखेरि कतिपय अवस्थामा चाहिँ पढ्न लेख्न नजान्ने चाहिँ किसानहरूलाई मेनुपुलेट गरेर चाहिँ बिचको मान्छेले फाइदा लिने, ब्याङ्कलाई नि बदनाम गर्ने, किसानलाई ठग्ने, त्यस्तो पनि विभिन्न ठाउँमा भएको छ। त्यसो भएर ब्याङ्कले चाहिँ अहिले वित्तीय साक्षरता भनेर त्यो कार्यक्रम पनि चलाउन सुरु गरेको छ। अब चाहिँ यो चाहिँ गाउँपालिका लेभलमा, नगरपालिका लेभलमा मलाई लाग्छ के भने अब सहुलियतपूर्ण कर्जा ल्याउन पूर्व वित्तीय साक्षरता चाहिँ हरेक किसानलाई चाहिँ दिन जरुरी छ। वित्तीय साक्षरता दिने, अब त्यसमा के भन्ने उनलाई भने अब चाहिने कर्जाको मात्रा, उसको आकार, अनि त्यसपछि ब्याङ्कले चाहिँ स्पष्ट भनिदिनु पर्यो यो कर्जाको लागि यो कागजपत्र लिएर आउनुहोस्, अब कर्जा तपाईँलाई यति दिनमा हुन्छ, यो कर्जाको चाहिँ ब्याज यति लाग्छ, यति वर्षभित्र तपाईँले फिर्ता गर्नुपर्छ, अब तपाईँले समयमा कर्जा तिर्नु भएन भने तपाईँलाई यो बेफाइदा हुन्छ, समयमा तिर्दा यो फाइदा हुन्छ। यस्तो किसिमको चाहिँ छोटो 1 दिने 2 दिने चाहिँ वित्तीय साक्षरताको कार्यक्रम चाहिँ चलायो भने अब बिचमा चाहिँ दलालहरू लाग्ने, अब किसानहरू चाहिँ जो टार्गेटेड मान्छे हो त्यो चाहिँ वित्तीय सहयोग चाहिँ को पहुँचबाट चाहिँ विमुख हुनुपर्ने अवस्था आउँदैन। यसैलाई चाहिँ सोचेर कृषि विकास ब्याङ्कले चाहिँ अहिले हरेक शाखाबाट चाहिँ वित्तीय साक्षरता तालिम चाहिँ 1 दिनको 2 दिनको यो कार्यक्रम सञ्चालन गरेको छ। र अहिले चाहिँ तपाईँको भर्खरै चाहिँ प्राइभेट सेक्टरको चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ पहिला ब्याङ्कलाई नै, जुन प्राइभेट ब्याङ्कहरू छ त्यसलाई चाहिँ नेपाल सरकारले कृषिमा प्रायोरिटी दिए हुनाले कम्तीमा 15% चाहिँ लगानीको 15% चाहिँ कृषि सेक्टरमा लगानी गर्नुपर्ने भनेर निर्धारण गरिदिएछ। तर अब एउटा चाहिँ वाणिज्य कारोबार गर्ने ब्याङ्कलाई कृषि सम्बन्धी चाहिँ धेरै ज्ञान नहुनसक्छ। त्यसो भएर सबभन्दा पहिला त यो कृषि सम्बन्धी चाहिँ ब्याङ्किङ कारोबारको साक्षरता पहिला ब्याङ्कर्सलाई नै दिनु पर्यो, उनीहरूलाई नै हुनु पर्यो। त्यसपछि ब्याङ्कर्सहरू चाहिँ कृषि कार्यक्रमबारे साक्षर भइसके पछाडि सेवाग्राहीहरूलाई ब्याङ्किङ नलेजको लागि चाहिँ ब्याङ्किङ साक्षरता तालिम भन्छ त्यसलाई, त्यो तालिम दियो भने अब किसानहरूको वित्तीय पहुँच पनि बढ्ने र गभर्मेन्टले जुन आशाले चाहिँ सहुलियतपूर्ण कर्जा लछ त्यो चाहिँ टार्गेटेड ग्रुपसँग चाहिँ पुग्न सक्छ जस्तो लाग्छ मलाई। कृषिमा अहिले सहभागिता संलग्नताको हिसाबले उत्साहजनकै देखिन्छ। यहाँ पनि आफै रिटायरमेन्टको ब्रेकै नलिएर यहाँ यतातिर जम्प गर्नुभयो। अहिले युवाहरू पनि पढे लेखेकाहरू पनि कुनै न कुनै रूपबाट कृषिमा संलग्न भइरहेछन्। तर समस्या के देखिन्छ भने उहाँहरूको चिन्ता र चासो भोलि आफ्नो उत्पादन र त्यसको बजार मूल्य, बजारीकरणमा उहाँहरूले चिन्ता व्यक्त गरिरहेको देखिन्छ। कतिपय ठाउँमा आशातीत उत्पादन नहुने, कतिपय ठाउँमा उत्पादन भएको वस्तुले चाहिँ मूल्य नपाउने, फेरि पनि त्यो मूल्य पाउँदा पनि बिचौलियाहरूको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ सिन्डिकेटको कारणले गर्दा अप्ठ्यारोमा परिरहेछ स्थिति। यसलाई के गर्नुपर्छ? हजुर, यहाँले भन्नुभएको कुरा एकदमै राम्रो कुरा हो, जायज कुरा पनि हो। अब यसको सल्युसनको लागि 2 किसिमको चाहिँ कुराहरू हुनसक्छ। एउटा चाहिँ तपाईँको चाहिँ बाहिर अन्य मुलुकमा जस्तो उत्पादनलाई चाहिँ
अनुदान दिने र उत्पादन गर्ने किसान जुन छ चाहिँ त्यो किसानहरूलाई चाहिँ गभर्मेन्टले इन्करेज गर्ने र त्यसको चाहिँ बजारको जिम्मा चाहिँ एउटा चाहिँ आधार मूल्य तोकेर त्यो चाहिँ प्रोडक्सन चाहिँ गभर्मेन्टले चाहिँ लिइदिने र एउटा व्यवस्थित बजार मार्फत मात्रै चाहिँ उपभोक्तासम्म पुर्याउने एउटा त्यो सिस्टम चाहिँ हुनसक्छ भने अर्को सिस्टम के हुनसक्छ भने अब मेरो प्रोडक्ट मैले निकालेँ मैले नै ब्रान्डिङ गरेर बेच्ने त्यो बिचौलिया मार्फत नबेच्ने यसको लागि चाहिँ त्यो बिचौलियाको जालो तोड्न चाहिँ अब हामी जस्तै यस्तो सानो काम गर्ने फर्मै हुँदाखेरि अब त्यति सहज पनि नहोला तर हामी जस्तो 2-4वटा फर्महरू चाहिँ मिलेर आफ्नो प्रोडक्सनलाई चाहिँ एउटा ब्रान्ड दिएर आउटलेट राखेर बेच्यो भने बिचौलियाहरू त्यसै चाहिँ हट्न सक्छ एउटा त्यो कुरा भयो एउटा गभर्मेन्टले नै व्यवस्था गर्नुपर्छ यसको लागि जबसम्म चाहिँ यो बिचौलियाको दबदबा रहन्छ तबसम्म चाहिँ किसानले आफ्नो परिश्रम र रगत पसिनाको मूल्य चाहिँ पाउन सक्दैन त्यो चाहिँ निश्चितै हो यो कृषि फार्मकै कुरा गरौँ यहाँहरूको यो केरा चाहिँ नि लगाउने कुरामा किसानले व्यवहारिक ज्ञान चाहिँ कसरी आर्जन गर्न सक्छ तपाईँहरूले कसरी गर्नुभयो यो यसको उत्पादन कसरी कति समयपछि सुरु हुन्छ अब यो चाहिँ म त आफै कृषि प्राविधिक पनि भएर अब मैले यस्तो प्रोजेक्टहरू कृषि विकास ब्याङ्कमा हुँदा धेरै चाहिँ फिजिबिलिटी हेर्ने एप्राइजल गर्ने अनि त्यसपछि एग्रिकल्चर फाइनेन्सिङ गर्ने भएर मलाई चाहिँ त्यति गाह्रो भएन तर यो चाहिँ कस्तो भने अब अरू बालीको अरू फलफुल बालीको तुलनामा अब यो चाहिँ लगाएको 18 महिनामा करिब बाली तयार हुने फल्न चाहिँ उत्पादनै आउँछ 18 महिनापछि बढीमा 2 वर्षसम्म जात हेरिकन लगाएको 2 वर्षमा चाहिँ उत्पादनै हुन्छ र त्यसो गर्दा अरू बाली लगायौँ भने कमसेकम चाहिँ अरू फलफुल लगाउँदा 4 वर्षसम्म फल्नको लागि वेट गर्नुपर्ने अब अर्को 4-5 वर्ष फेरि त्यो चाहिँ त्यसको चाहिँ पूर्ण क्षमतामा फल्नलाई वेट गर्नुपर्ने यसो गर्दाखेरि 8-10 वर्ष जाँदाखेरि किसानलाई चाहिँ धान्नलाई गाह्रो हुने हुन्छ भने केरामा चाहिँ त्यस्तो समस्या छैन यो 2 वर्षमा हुन्छ र अझ चाहिँ हामीले यो केरामा चाहिँ अन्तरबालीको कन्सेप्ट जस्तो चाहिँ भुइँकटर भयो खाली जग्गामा अनि त्यसपछि कफीहरू लगाउन सकिन्छ तपाईँको अब यो छायाले नबिग्रिने खालको चाहिँ बालीहरू लगायो भनेदेखि अब केराको उत्पादन नहुँदै छोटो अवधिमा उत्पादन हुने तरकारीहरू अब यो चाहिँ भुइँकटरहरू कफीहरू लगायो भने मिश्रित बाली हुँदाखेरि कुनै एउटा बाली लस भयो अथवा चाहिँ उत्पादन हुन ढिलो भयो भने नि अर्को बालीले उत्पादन दिँदाखेरि किसानलाई चाहिँ बिचमा पर्ने खर्चहरू गोडमेल मलजल यताउता रोग व्याधिको नियन्त्रण गर्न चाहिँ सजिलो हुने हुनाले अब हजुर प्राविधिक हिसाबले चाहिँ हजुर त्यसो भएर चाहिँ म चाहिँ एउटा प्राविधिक भएको नाताले चाहिँ एउटा क्रपमा मात्रै डिपेन्डेन्ट हुन भन्दाखेरि 2-3टा क्रप चाहिँ मिलेसम्म अब यो चाहिँ सँगै लगाउन हुने क्रप चाहिँ कृषि प्रविधिको हिसाबले सिफारिस गरेको हुन्छ त्यस्तो किसिमको बाली एउटै फिल्डमा 2-3टा बाली उत्पादन गर्न सक्यो भने किसानको चाहिँ अब यो चाहिँ जोखिम चाहिँ कम हुन्छ जोखिम कम हुन्छ र बिचमा चाहिँ सञ्चालन गर्न सजिलो हुन्छ उत्पादन नहुँदासम्म जस्तो यो हामी पहिलेदेखि लगाइरहेको जात हो कि यो यसको कुनै त्यस्तो व्यवसायिक किसिमले अब यो जात चाहिँ वास्तवमा हाम्रो स्थानीय चाहिँ मालभोग केरा भन्छ परम्परागत त्यही मालभोग केराबाट चाहिँ निकालेको जात हो यो मालभोगै केरा हो अनि अर्को चाहिँ हामीसँग 2टा छ अहिले भर्खर आएको चाहिँ यो जिनाइन भन्ने जात छ एउटा र विलियम हाइब्रिड भन्ने 2टा चाहिँ विकासे जात र हाम्रै लोकल मालभोगबाट चाहिँ विकास गरेको जात चाहिँ यो मालभोग भन्ने चाहिँ नेपालकै हावापानीमा हुर्किएको जात हो भने 2टा अर्को जात चाहिँ विलियम हाइब्रिड र जिनाइन चाहिँ हाम्रो बाहिरबाट आएको जात 3टा जात छ हामीसँग जम्मा यहाँ लगाइसकेपछि 18 महिनाभित्र यसले परिणाम दिँदै गर्दाखेरि यसको अरू थप चाहिँ नै स्याहारको कुरा अब यो केरा खेतीको चाहिँ अब प्राविधिक हिसाबले चाहिँ यिनीहरूको चाहिँ धेरै चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ बिचबिच मलजल दिने अनि 2टा अब मुख्य माउ बोटको चाहिँ साइडमा आएको चाहिँ बच्चा बोटहरू हुन्छ सकर भन्छ अङ्ग्रेजीमा त्यो सकरहरू काट्ने अनि फलिसकेको केरा अब जब फलिसके पछाडि कोसाहरूको पूर्ण विकास भइसकेपछि त्यसको बुङ्गो हटाउने काम अनि सुकेको पातहरू काट्ने काम अब यो काम चाहिँ नियमित रूपमा गर्नुपर्छ भने अब ठुल्ठुलो घरि लागेको केरामा चाहिँ टेका दिन पनि पर्ने हुनसक्छ यो चाहिँ केराको बगानमा गर्नुपर्ने नियमित कामभित्र पर्छन् यिनीहरू
अनि यो जुन प्राङ्गारिक किसिमले गर्ने भनेर भन्नुभएको छ, यहाँ कुनै पनि रासायनिक औषधि प्रयोग भएको छैन? अब हजुर, यहाँ चाहिँ यो हाम्रो प्राङ्गारिक फर्ममा चाहिँ कुनै पनि रासायनिक औषधि हामीले प्रयोग गरे होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब केराको चाहिँ क्वालिटी भने जस्तो चाहिँ निकाल्न सकिया छैन। किराले चाहिँ छ्याके बनाहा, अब त्यो छ्याके केराको मार्केट चाहिँ राम्रो हुँदैन। त्यसो भएर अब प्राङ्गारिक विषादीहरू चाहिँ नेपालमा पाउन नसक्ने, अब बाहिरबाट आउँदा धेरै महँगो पर्ने, अब ल्याएर राख्दा नि काम नगर्ने। त्यसो भएर केरामा चाहिँ यो प्राङ्गारिक खेती चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ र हामीले त्यही महसुस गरेका छौँ। बिस्तारै चाहिँ अब यो केराको सट्टा अरू चाहिँ उच्च भ्यालु हुने खाले चाहिँ तरकारी बालीहरू जस्तो कुरिलो हामीले यहाँ ट्राई गरेका छौँ। अब हामी कुरिलो बढाउँदैछौँ यहाँ। अब भने अर्को फलफुल यसको साटो चाहिँ रोग र किरा कम लाग्ने खालको र उत्पादनको हिसाबले केराभन्दा राम्रो आउने चाहिँ बाली चाहिँ हामीले छनौट गरिसकेका छौँ। अब यो चाहिँ 3 वर्ष नि भइसक्यो। अब यसलाई हटाएर हामी त्यो बालीतिर चाहिँ लाग्छ। जस्तो रोगको सङ्क्रमणको जोखिम नहुँदो रहेछ यसरी एकीकृत किसिमले यहाँ केरा, यहाँ चाहिँ होइन आँप जामुनहरू, यसरी ड्रागन फ्रुट सँगसँगै। अब यिनीहरूको चाहिँ के हुन्छ भने अब एउटा बालीमा लाग्ने रोग अर्को बालीमा लाग्दैन। प्राय जसो बालीको आफ्नो आफ्नो रोग हुन्छ। त्यसो भएर अब मानौँ अब आँपमा रोग निस्कियो भने त्यो आँपको रोग चाहिँ केरालाई सर्दैन, केराको किरा आँपलाई अम्बालाई लाग्दैन। अब ड्रागनको किरा चाहिँ अम्बालाई लाग्दैन, केरालाई लाग्दैन। त्यसो भएर यो त झन् सुरक्षित हुन्छ। एउटै बाली रायो भने पुरै मासिने डर भयो। अब विभिन्न किसिमको बाली लाउँदाखेरि झन् चाहिँ सुरक्षित हुन्छ बाली र गर्न सकिन्छ। तर एउटै कुरा चाहिँ के भने धेरै बाली एकै ठाउँमा लाउँदाखेरि त्यसलाई चाहिने आवश्यक खाद्य तत्त्वहरू मलजल चाहिँ पक्का नै बढी चाहिँ होसियार हुनुपर्छ। सैद्धान्तिक रूपमा लिइने ज्ञान चाहिँ व्यावहारिक रूपमा खेतबारीमा आउँदाखेरि त्यसको प्रयोग चाहिँ कस्तो हुँदो रहेछ, कसरी? अब यो त एग्रो टुरिज्मकै रूपमा पनि यसलाई विकास गरिएको भनेर भन्नुभयो। उहाँहरू जो आउनुहुन्छ भिजिटरहरू, उहाँहरूले कसरी यसलाई अध्ययनको केन्द्र बनाउन सक्नुहुन्छ, कसरी व्यवस्था? अब अहिलेसम्म आइरहनु भएको मान्छेहरूले, किसानहरूले चाहिँ कतिपयले चाहिँ अब यो तरिकाले गर्न पर्ने रहेछ भन्ने कुरा उहाँहरूले नि महसुस गर्नुभएको छ। अब जस्तो खाली जग्गा छ, खाली जग्गामा चाहिँ अब यो बाटोको लाइनमा हामीले यो चाहिँ ड्रागन नलगा भए यो यतिकै खाली नै हुन्थ्यो। यसले पनि राम्रो देखिएको छ। अब राम्रो पनि देखिया। यसको यो फर्मको एट्र्याक्सन मध्येमा यो पनि एउटा एट्र्याक्सन हो अहिले। अब त्यसो भएर यो चाहिँ फल्दा फल खाना भयो। अब बिरुवा नर्सरीमा राखेर बिरुवा बनाएपछि बिरुवा बेच्न पाइयो होइन। र अब आउने मान्छेलाई आकर्षण पनि गर्यो भनेपछि यसले 2-3टा भूमिका चाहिँ खेलिरहेछ अहिले। आवासीय सुविधा पनि छ यहाँ? हजुर, यहाँ चाहिँ अब हाम्रो किसानहरूलाई टार्गेट गरे हुनाले हामीसँग चाहिँ एकैचोटि आउँदाखेरि 40-42 जनासम्म चाहिँ किसानहरू बस्न मिल्ने चाहिँ हाम्रो चाहिँ छात्रावास छ। अनि 12-14 जना बस्न मिल्ने चाहिँ व्यक्तिगत चाहिँ सानो कटेजहरू छ। 25 जनासम्म चाहिँ सहभागीहरूलाई तालिम दिन मिल्ने चाहिँ तालिम हल छ। र हामीसँग चाहिँ एकचोटिमा 24-25 जना बसेर खान मिल्ने सानो खाना घर पनि चाहिँ हामीसँग सुविधा छ भने अब यहाँ प्रयोग हुने किसिमको चाहिँ मलहरू उत्पादनको लागि हामीले लोकल कुखुराहरू र टर्की राखेका छौँ। अनि चाहिँ गडौले मलको चाहिँ सानो एउटा चाहिँ शाखा छ र त्यहाँ चाहिँ हाम्रो 9वटा चाहिँ बेडमा अहिले चाहिँ गडौले मल उत्पादन भइरहेछ। यसरी चाहिँ हामीले सकेसम्म चाहिँ यहाँ आउने पाहुनाहरूलाई यहीँको उत्पादन खुवाउने, फलफुल खुवाउने। अनि त्यसपछि यहाँ चाहिने मल चाहिँ यहीँ उत्पादन भएको झार अनि गडौले मल र कुखुराको मल गरेर त्यसलाई रिसाइकल गरेर पुर्याउने योजनाका साथ चाहिँ यो कार्यक्रमलाई अहिले सञ्चालन गरिरहेका छौँ। यहाँ कस्तो खालको तालिमहरू सञ्चालन हुन्छ? ती तालिममा कस्ता खालका किसानहरूले कुन प्रक्रियाबाट सहभागी? अब अहिलेसम्म त चाहिँ नेपाल सरकारको चाहिँ कृषि ज्ञान केन्द्र अनि त्यसपछि प्रधानमन्त्री आधुनिकीकरणको चाहिँ किसानहरू आउनु भएको छ। अब हामीले चाहिँ फर्मले चाहिँ तालिमको प्याकेजहरू बनाउँदाखेरि चाहिँ यो प्राङ्गारिक खेतीपातीको तालिम एउटा, अनि त्यसपछि यो चाहिँ करेसा बाली भन्छ किचन गार्डनिङको, अर्ग्यानिक किचन गार्डन कसरी सञ्चालन गर्ने र
12 महिना तरकारी चाहिँ कसरी चाहिँ आफ्नो किचनमा चाहिने तरकारी चाहिँ उत्पादन गर्ने त्यो चाहिँ क्यालेन्डर चाहिँ बनाएर त्यसको तालिम किसानहरूलाई दिने अनि त्यसपछि जसको चाहिँ सहरी भागमा जग्गा चाहिँ कम छ किचन गार्डनको लागि उनीहरूलाई चाहिँ प्राङ्गारिक तरकारी चाहिँ कौशीमा कसरी उत्पादन गर्ने कौशी खेतीको त्यो पनि हामीले चाहिँ अब निकट भविष्यमा चाहिँ यस्तो किसिमको तालिमहरू केरा खेतीको चाहिँ आधारभूत तालिम भयो यो ड्रागन फ्रुटको चाहिँ आधारभूत तालिम आँप लिची अब यो तराई बेल्टमा हुने यी फलफुलहरूको व्यावसायिक खेती कसरी गर्ने अब बगैँचाको व्यवस्थापन कसरी गर्ने त्यो सम्बन्धी तालिम चाहिँ हामीले निकट भविष्यमा चाहिँ अब सञ्चालनमा ल्याउँछौँ बिस्तारै। एग्रो टुरिज्मलाई प्रवर्धन गर्नका निम्ति तपाईँहरूसँग कस्तो खालको कार्यक्रम छ? अब हामीले चाहिँ एग्रो टुरिज्मको प्रवर्धनको लागि चाहिँ अहिले यो एउटै थलोमा चाहिँ तालिम अब बस्ने घर अब खाने सुविधा यो राखेर सुरु गऱ्यौँ। अब यसको साथसाथै हामीले चाहिँ अर्को के गरेका छौँ भने नेपालको अब आन्तरिक होस् बाह्य होस् चाहिँ स्वयंसेवकहरूलाई चाहिँ कम्तीमा चाहिँ 3 दिनदेखि बढीमा 3 महिनासम्म यहाँ आवासीय रूपमा चाहिँ बसेर प्राङ्गारिक खेतीपाती सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गर्ने चाहिँ अवसर यहाँ हामीले दिन्छौँ। र अब भविष्यमा कृषि चाहिँ पढ्ने कुनै पनि विद्यार्थीहरूले चाहिँ यहाँ इन्टर्न गर्न चाह्यो भने अब त्यो पनि हामीले चाहिँ निकट भविष्यमा त्यो पनि व्यवस्था गर्छौँ। यसले गर्दाखेरि चाहिँ अब कृषि क्षेत्रको विद्यार्थीहरू अधिराज्यभरिबाट आउन सक्ने भयो। अनि त्यस्तै गरेर चाहिँ कृषि स्वयंसेवकहरू जसले चाख राख्छन् चाहिँ प्राङ्गारिक खेतीपातीमा अब त्यस्तो किसानहरू चाहिँ यहाँ आएर चाहिँ तालिम पनि लिने यहीँ बस्ने सुविधा भएको हुनाले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय आउँदाखेरि चाहिँ यसले चाहिँ अवश्य नै नेपालको चाहिँ कृषि पर्यटनको क्षेत्रमा चाहिँ योगदान दिन्छ भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। तालिम सँगसँगै प्र्याक्टिकल अथवा व्यवहारिक ज्ञानको पनि हजुर हजुर सहभागीहरूले यहाँ चाहिँ फार्ममै काम गर्न हजुर पाउने भयो हजुर। त्यसको लागि उहाँहरूलाई कति समय जस्तो न्यूनतम एउटा बेसिक प्रशिक्षण जस्तो त्यस्तो के कति समय लाग्छ? अब उहाँहरूलाई चाहिँ हामी चाहिँ अब 1 दिनदेखि 3 दिनसम्मको चाहिँ ओरिएन्टेसन तालिम हुन्छ पहिला। अनि त्यो तालिम लिइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ उहाँको इन्ट्रेस्ट अनुसार चाहिँ के काम गर्ने हाम्रो फिल्डमा भएको बालीहरू अब त्यसमा चाहिँ काम गर्ने मौका चाहिँ दिन्छौँ जसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यसको व्यवहारिक ज्ञान पनि चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृषिमा यो नयाँ पुस्ताको सहभागिताप्रति के भन्नुहुन्छ? कस्तो देख्नु भएको छ? अब जुन परम्परागत हिसाबले चाहिँ एउटा निर्वाहमुखी खेती प्रणाली गर्थे मान्छेले त्यो हिसाबले जाँदाखेरि चाहिँ अब त्यति राम्रो चाहिँ उत्पादन व्यवसायीकरण हुन सक्छ जस्तो लाग्दैन मलाई। अब कि त यस्तै किसिमको इन्टिग्रेटेड चाहिँ फर्महरू गर्न पर्यो या त चाहिँ ठुलो स्केलमा अब धेरैजना मिलेर धेरै एरियामा क्रप चाहिँ स्पेसिफिकेसन गरेर चाहिँ तपाईँको बढी मूल्य आउने खाले चाहिँ बाली केही ग्रुपले अन्न बाली विभिन्न किसिमको सेक्टरको बालीहरू फर्मकै रूपमा चाहिँ व्यावसायिक रूपमा गऱ्यो भनेदेखि चाहिँ त्यसले उत्पादन पनि बढी गर्ने व्यवसायीकरण पनि हुँदै जाने र जुन चाहिँ जाहिर खाएर चाहिँ मान्छेहरू जाहिरमा चाहिँ भुल्ने छ त्यो मान्छे चाहिँ एउटा चाहिँ व्यवसायमा समर्पित भएर अब आफूलाई पनि राम्रो र देशको लागि नि केही गर्न सक्छ जस्तो लाग्छ मलाई। एउटा अवस्था छ नि जस्तो तरकारी खेती गर्नेले तरकारी खेती मात्रै गरेको, बाख्रा पाल्नेले बाख्रा मात्रै पालेको कतिपय ठाउँहरूमा हामीले पनि देख्यौँ। घाँस खेती मात्रै गर्नुभएको किसानहरू पनि हुनुहुन्छ र गाई वा भैँसी दुधका निम्ति गाई भैँसी मात्रै पालेकाहरू पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो उत्पादनले बजार नपाएका कारणले गर्दाखेरि अब जस्तो दुधकै कुरा, फलफुलकै कुरा, तरकारीकै कुराहरू चाहिँ नि फाल्नु परेको हो। नेपालको चाहिँ सबैभन्दा अहिले चाहिँ यो अव्यवस्थित बजार र बिचौलियाको अहिले पनि हामीले सानो यसको बारेमा हामी छलफल गऱ्यौँ। नेपालको अहिलेको जल्दो बल्दो समस्या भनेकै तपाईँको व्यवस्थित बजारीकरण। अब व्यवस्थित बजारीकरण नभएको कारणले गर्दाखेरि अब त्यो कार्टेलिङ गर्ने व्यापारी चाहिँ एकमुख भएर अब गोलभेडा भन्ने एउटा चाहिँ तपाईँको तुरुन्तै नाश हुने दुध भयो। अब दुधलाई हामी चाहिँ केही घन्टा राख्छौँ, केही घन्टाभन्दा बढी राख्न सक्दैनौँ।
अब पाकेको फलफुल पाकेको तरकारी अब केही समय चाहिँ व्यापारीहरू नमिलेर नकिनिदिएपछि चाहिँ कि त कौडीको मूल्यमा बेच्नु पर्यो कि फाल्नु पर्यो। त्यसो भएर जबसम्म चाहिँ यो बजार व्यवस्थित हुँदैन तबसम्म चाहिँ यो समस्या चाहिँ किसानको आफ्नो काबुभन्दा बाहिर छ। यो किसानले मात्रै कन्ट्रोल गर्न सक्दैन। हामी चाहिँ कति चाहिँ तपाईँको यहाँ बजारको समस्याले गर्दा दुध चाहिँ बाटोमा पोख्ने, अब तरकारीहरू लगेर नारायणीको पुलबाट तल फाल्ने, अब यो चाहिँ दुःखद चाहिँ यस्तो किसिमको घटनाहरू चाहिँ भइरहेछ। अब यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनै पर्ने हुन्छ, नत्र भने तपाईँको उत्पादन जसले गर्ने हो त्यो मान्छेहरू चाहिँ निरुत्साहित हुन्छ जस्तो लाग्छ मलाई। अब त्यस्तोमा चाहिँ किसान आफैले पनि आफ्ना उत्पादनहरूलाई अरू कुनै माध्यममा प्रयोग गर्ने गरीको चाहिँ विधि प्रक्रिया हजुर अब यो दुध किन फाल्नु किसानहरूलाई चाहिँ के हुन्छ किसानहरूलाई चाहिँ त्यो सम्बन्धी धेरै नलेज पनि छैन। एक त नलेजको चाहिँ अभाव भयो। अर्को कुरा चाहिँ के भने एक किसिमको आक्रोश थियो। अब दुध लगेर सडकमा पोखिदियो, अब दुध बिक्री भएन, दुधबाट पनिर बन्न सक्छ, त्यसबाट चाहिँ दही बन्न सक्छ। अब त्यो क्रिम निकालेर पनि चाहिँ त्यसलाई चाहिँ फेरि बाँकी चाहिँ मिल्कको चाहिँ दहीहरू बनाउन सकिन्छ, घिउ बनाउन सकिन्छ। त्यसो भएर अब एउटा मात्रै प्रोडक्टमा डिपेन्डेन्ट नहुने, अब जस्तो किसानलाई चाहिँ अब गोलभेडा बिक्री भएन भने त्यसको केडचप बन्न सक्छ, गोलभेडाको जुस बन्न सक्छ। ड्राई गरेर त्यो गोलभेडालाई चाहिँ फ्रुट ड्राई गरेर राखेर पछि खान चाहिँ बेमौसममा खानको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसो भएर यस्तो किसिमको चाहिँ किसानहरूलाई चाहिँ तालिम नै दिन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। सम्बन्धित निकायबाट चाहिँ किसानहरूलाई चाहिँ यो बारेमा चाहिँ तालिम दियो भने उनीहरूले चाहिँ यस्तो किसिमको चाहिँ समस्या झेल्न पर्थेन होला जस्तो। यहाँहरूले गरिरहनु भएको यो 12-13 बिघाको केरा खेतीमा उत्पादनको हिसाबले र बजार नपाएको हिसाबले त्यस्तो समस्या आएको छ? अब गत साल चाहिँ यो लगातार चाहिँ 5 दिन चाहिँ पानी पर्दाखेरि त्यतिखेर चाहिँ केही केराहरू ढलेर नाश पनि भयो। अब केराको बजारको कुरा गर्दा यसको बजार चाहिँ अलिकति सिजनल पनि छ। अब जाडो महिनामा चाहिँ केराको चाहिँ बजार स्वाट्टै घट्छ भने गर्मी महिना लागेपछि एकदम बढ्छ। अब जाडो महिना पनि मुख्य गरेर पुस माघ, मङ्सिर पुस माघ यो 3 महिना चाहिँ अलिकति बजारको समस्या हुन्छ। तर त्यतिखेर चाहिँ आफैमा केरा उत्पादन हुने समय होइन र केरा चाहिँ कम उत्पादन हुन्छ। त्यो लगाउने समय चाहिँ सिफ्ट गरेर हामीले चाहिँ केरा जुन समयमा बजार छ त्यही बेला नै उत्पादन गर्न सक्ने हुनाले त्यति समस्या पर्दैन। अब गत साल चाहिँ यो कोरोना रोग चाहिँ आउटब्रेक भइसके पछाडि चाहिँ अलिकति केही समय चाहिँ असहज भएको थियो। अनि पछि चाहिँ जब चाहिँ सरकारले चाहिँ कृषि उत्पादनहरू चाहिँ निर्बाध रूपमा ओसार पसार गर्न पाइने नीति राखिदियो र त्यसपछि चाहिँ अलिकति सहज भयो। अब चितवन जिल्लामा उत्पादन भएको केरा चाहिँ बाहिर जाने हो खास। अब हामीले चाहिँ लोकल त्यति बेच्दैनौँ। मैले चाहिँ पोखरा, काठमाडौँ अनि बागलुङसम्म चाहिँ पुर्याएर त्यो केरा चाहिँ व्यापारीसँग सम्पर्क गरेँ। व्यापारीहरू यहीँ आएर लाने हुनाले अहिलेसम्म चाहिँ व्यवस्थापनमा त अलिकति त कठिनाइ हुन्छ नै। अब बजार त खोज्नै पर्छ, ग्राहकहरू खोज्नै पर्छ। तैपनि बजारै नभएको कारणले चाहिँ केरा कुहिएर जाने अवस्था चाहिँ भएन। उत्पादनका हिसाबले हजुर उत्पादनका हिसाबले चितवनमा त केरा अलि बढी नै उत्पादन हजुर। अब केरा चाहिँ अब केरा जोनै हो चितवनमा। केरा उत्पादन, अब माछा भयो, तपाईँको दुध, कुखुराको चाहिँ उत्पादन हबै हो चितवन जिल्ला र नेपाललाई चाहिँ अब धेरै जसो ठाउँमा सप्लाई गर्ने नै चितवन जिल्लाले हो। त्यस्तो छ अहिलेसम्मको ट्रेन्ड चाहिँ। बजारको हिसाबले त्यस्तो धेरै समस्या अब त्यस्तो छैन अहिले चाहिँ त्यस्तो छैन। त केराको चाहिँ बजार हुन्छ तर अब यही चाहिँ अलिकति असहज त भएकै हो। किनभने मान्छे चाहिँ अब कृषिको उत्पादन चाहिँ निर्बाध रूपमा चाहिँ बजारसम्म पुर्याउन दिने मान्छेलाई चाहिँ फ्रिली निक्लिएर किन्न नदिएपछि त त्यसले केही नै मानेर राख्दैन। उपभोक्ता नभएपछि त्यो ढुवानी मात्रै गरेर त के फाइदा। पोहोर चाहिँ केही किसानहरूले अब हामी वास्तवमा किसानमध्ये नै हामी चाहिँ अलि पहुँच भएको भन्नु पर्यो। अब चाहिँ अलिकति कुरा बुझेको, अब चाहिँ कर्मचारीको रूपमा नि काम गरेको, अब चाहिँ
धेरै मान्छेसँग नेटवर्किङ भएको नाताले नि मलाई चाहिँ अप्ठ्यारो भएन। तर केही किसानहरूलाई चाहिँ अहिले मैले यहाँलाई अनुरोध गरिसकेँ, अब गाडीमा राखेर लैजान दिने, अब सम्बन्धित ठाउँमा पुर्यायो, अब ग्राहकहरू घरबाट निस्किँदैन, कसले किनेर खाइदिने? त्यो हुने बित्तिकै अटोमेटिक केराको मार्केट चाहिँ पोहोर चाहिँ घटेको थियो। कतिपय मान्छेको खेर नि गयो होला। तरकारी चाहिँ के कुन तरकारीहरू लगाइरहनु भएको छ? अब हामी कहाँ चाहिँ यो हरेक मौसमको तरकारी लाउँछ। अहिले हामीसँग चाहिँ मुला छ, अनि रामतोरिया छ, बोडी छ, अनि अलिकति चुकन्दर पनि छ, अनि काँक्रो अलिकति लगाइरहेका छौँ र कुरिलो छ हामीसँग। यसको बजार पनि काठमाडौँ नै होला? यो त हामीसँग धेरै हुँदैन, अब स्थानीय नै बिक्री भइरहेको अहिलेसम्म। कुरिलो चाहिँ अलिकति काठमाडौँ पनि गयो हाम्रो, र अहिले पनि डिमान्ड छ काठमाडौँमा। अब हामीले दिन सकिरहेन। अब यो चाहिँ थोरै उत्पादन भएर निस्किन्छ। अब त्यो भएर यो चाहिँ ढुवानीको समस्या छ। यो चाहिँ अब कुनै गाडीलाई रिक्वेस्ट गरेर थोरै पठाउनु पर्ने हुन्छ। यो त 5-10 किलो गरेर अब गाडी कुरिलो निस्किँदैन पनि। यो चाहिँ एकदमै महँगो चिज। अब केजीको 1000मा हामीले बिक्री गरिरहेका छौँ। अब त्यसो भएर यो बिग्रियो भने लस पनि धेरै हुने, र मान्छेले किनेर लाँदा नि एउटा मान्छेले धेरै किनेर लाँदैन यो। त्यसो भएर अब यो चाहिँ थोरै गरेर यहीँ अहिलेसम्म चाहिँ बेचिरहेका छौँ। अब काठमाडौँ पनि पठाउने व्यवस्था चाहिँ अब एउटा बसलाई रेगुलर भनेर उहाँ सामान पुगिसकेपछि सम्बन्धित मान्छेलाई रिसिभ गर्ने गरेर त्यो कार्यक्रम चाहिँ हामीले सेड्युल चाहिँ मिलाएको छौँ अहिले। यो कृषिको व्यावसायिकताको कुरा गर्दाखेरि यसको यान्त्रिकीकरण, प्रविधिहरूको सम्बन्ध र पहुँच चाहिँ कस्तो छ? त्यो कति आवश्यक छ? अब म्यानुअलले गरेर काम गर्न त्यति सम्भव हुँदैन। अब कृषिको यान्त्रिकीकरण त एकदमै जरुरी हो, तर हाम्रो चाहिँ जग्गाको चाहिँ जुन स्ट्रक्चर छ, अब तपाईँको यसले गर्दा नि यान्त्रिकीकरणलाई चाहिँ एकदमै असर गरिरहेको। जस्तो अब अहिले चितवनमा चाहिँ गहुँ पाक्यो, अब गहुँ पाक्यो कम्बाइन हार्भेस्टर लिएर आउँछ। अब 5-5 गट्ठाको चाहिँ जग्गाको टुक्रामा त्यो कम्बाइन हार्भेस्टर चाहिँ फ्रिली घुमाएर हार्भेस्टिङ गर्न चाहिँ अप्ठ्यारो हुने। अब ठुल्ठुलो चाक्लाबन्दी जग्गा हुन्छ। अब विदेशतिर त तपाईँको 100औँ हेक्टर जग्गा, 100औँ एकर जग्गा हुन्छ। अब मेसिनले चाहिँ बिउ लगाउने, मेसिनले गोड्ने, मेसिनले काट्ने भएको छ, र चाहिँ यो चाहिँ म्यानुअल डिपेन्डेन्सी चाहिँ घटाएको पनि छ, र कस्ट अफ प्रोडक्सन पनि घटाएको छ त्यसले। तर हामी कहाँ चाहिँ अब जग्गाको चाक्लाबन्दी छैन, जग्गा टुक्रा सानो छ। अब त्यसो भएर हामीले चाहिँ बाहिरको जस्तो ठुल्ठुलो मेसिन भन्दा पनि हामीलाई उपयुक्त हुने किसिमको सानो मेसिनको, हाम्रो हावापानी सुहाउने किसिमको मेसिनहरू चाहिँ विकास गऱ्यो भने अब लाइनमा चाहिँ गोडमेल गर्ने खाले सानो ट्र्याक्टरहरू, बिउ छर्ने ट्र्याक्टरहरू, ड्याङ बनाउने ट्र्याक्टरहरू चाहिँ लगाउन सक्यो भने अब मान्छेले गर्ने काम घटाउन पनि सकिन्छ, र कृषिमा लाग्ने लागत पनि घटाउन सकिन्छ, जसले गर्दाखेरि उत्पादन कस्ट घटेपछि सस्तोमा उपभोक्तालाई दिन पनि सकिन्छ। यो कुरातर्फ चाहिँ ध्यान दिने जरुरी छ हामीले।